my friends. Welcome to my channel. Don't forget to like, share, subscribe and press the bell icon. ल ठीक छ। अब आज हामी एउटा इम्पोर्टेन्ट थ्योरम गर्दैछौँ है, त्यो हो बेजेस थ्योरम। बेजेस थ्योरम गर्दैछौँ, यो भेरी इम्पोर्टेन्ट छ। एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट प्राय क्वेसन चाहिँ यसबाट आउँछ है। त्यसैले अब हामी यसमा फोकस गर्छौँ। त्यसको लागि म अब बोर्डतिर स्क्रिन सेयरिङतिर जान्छु है। वाइट बोर्ड फर्स्ट, वाइट बोर्डतिर जान्छु। ल प्लिज एडमिट गर्दै जानु है। यहाँ मैले लेखेको देख्नुहुन्छ हैन? क्यान यु सी? Yes, sir. बेजेस थ्योरम। ओके, अब यो बेजेस थ्योरमको जुन स्टेटमेन्ट छ त्यसलाई हामीले डाइरेक्टली हेऱ्यौँ भने पहिला अलि गाह्रो हुनसक्छ बुझ्नलाई। त्यही भएकोले म एउटा इक्जाम्पलबाट सुरु गर्छु है त। एउटा इक्जाम्पलबाट सुरु गर्छु, अनि त्यो भएपछि अनि थ्योरम बुझ्न सहित हुन्छ है। लेट मी स्टार्ट विथ एन इक्जाम्पल। ओके, ल एकदम ध्यान दिएर है प्लिज। ल सपोज वी हेभ 1 2 3 र यसमा मैले बक्स नम्बर 1, यसलाई मैले बक्स नम्बर 1 भने, बक्स नम्बर 2, बक्स नम्बर 3। ओके, तीनटा बक्स है। ल फर्स्ट बक्समा मानौँ 2 white and 3 red balls of identical shape and size है।
फर्स्ट बक्समा छ 2 white and 3 red. Second box has say 3 white and 2 red. Third box has say 2 white and say 6 red balls. Okay, यो जस्ट सपोजिसन है. ओके, सपोजिसन छ. ल हेरौँ, अब हामीसँग 3 बक्स छ. हामी फर्स्ट स्टेजमा के गर्छौँ, ऱ्यान्डमली यो 3टा बक्स मध्ये एउटालाई हामी सिलेक्ट गर्छौँ है. नोट दिस, 3टा बक्स मध्ये एउटालाई हामी सिलेक्ट गर्छौँ. भन्नुको मतलब दिस 3 इभेन्ट्स आर म्युचुअली एक्सक्लुसिभ. ओके, जस्तो बक्स नम्बर 1 आयो भने 2 र 3 आउँदैन, 2 आयो भने 1 र 3 आउँदैन, 3 आयो भने 1 र 2 आउँदैन. ओके, सो दिस 3 आर म्युचुअली एक्सक्लुसिभ एज वेल एज एक्जस्टिभ. योभन्दा अरू बक्स छैन, योभन्दा बाहिरबाट आउने ठाउँ छैन. सो दिस 3 इभेन्ट्स, अब मैले यसलाई इभेन्ट्सको नाम दिएँ है त. ल, लेट अस डिनोट द सेलेक्सन अफ फर्स्ट बक्स एज इभेन्ट A1. मैले यो सेलेक्सन अफ फर्स्ट बक्सलाई इभेन्ट A1 भने, त्यस्तै सेलेक्सन अफ सेकेन्ड बक्स एज इभेन्ट A2. इभेन्ट्स आर डिनोटेड बाई क्यापिटल लेटर्स है. त्यस्तै बक्स 3 को सेलेक्सनलाई मैले इभेन्ट A3 भन्ने. ओके, यहाँसम्म ठिक छ हैन? ल, अब हामी प्रोबेबिलिटिजमा जाउँ है. यो बक्सहरू सबै आइडेन्टिकल सेप एन्ड साइजको हो, त्यसकारणले इच बक्स हैज इक्वल चान्स अफ बिङ ड्रन. ओके, हामी एउटा बक्सलाई ऱ्यान्डमली सिलेक्ट गर्छौँ हैन, र हरेकको चान्स बराबर छ. ल, टेल मी व्हाट इज द प्रोबेबिलिटी अफ यहाँ पी आयो है, पी मिन्स प्रोबेबिलिटी. प्रोबेबिलिटी अफ सेलेक्टिङ बक्स नम्बर 1, द्याट इज प्रोबेबिलिटी अफ अकरिङ इभेन्ट A1. ल भन्नु त, यसको चान्स कति होला? PA1. व्हाट इज द चान्स अफ सेलेक्टिङ बक्स 1? कति? यस, एनीबडी? प्रनिशा हो. ल भन्नु त, 1 बाई कति? 3 by 3. Yes, 1 by 3. Yes, very easy. 1 by 3. 3टा बक्स छ हैन, सबैको सेम चान्स छ भनेपछि 1 by 3 भइहाल्यो. 4वटा बक्स भएको भए कति हुन्थ्यो प्रोबेबिलिटी? 1 by 4. यस, 5वटा बक्स भएको 1 by 5 हैन, सबैको चान्स बराबर. सिमिलरली प्रोबेबिलिटी अफ सेलेक्टिङ बक्स नम्बर 2, द्याट इज A2, इभेन्ट A2. ल, व्हाट इज द प्रोबेबिलिटी अफ अकरिङ इभेन्ट A2? द्याट इज अल्सो 1 by 3. 1 by A3, 1 by 3. Similarly, probability of selecting box number 3 also same, हैन, बराबर चान्स. That is also 1 by 3. ल, फर्स्ट स्टेजमा हाम्रो के हुन्छ, आइदर इभेन्ट A1 अकर गर्छ अथवा A2 अथवा A3 अकर गर्छ. अब यो टोटल प्रोबेबिलिटी मस्ट बी 1 फर्स्ट स्टेजमा भएको. हेरौँ त, 1 by 3 plus 1 by 3 plus 1 by 3. Sum should be 1. Sum of the probabilities in the first stage. Okay, यो sum चाहिँ जहिले पनि 1 आउनुपर्छ. किन त? रिजन के हो त? Because events are mutually exclusive and exhaustive. Sum of probability is 1. Okay, हेरौँ त, 1 by 3 plus 1 by 3 plus 1 by 3 is 1. फर्स्ट स्टेजमा 3टा बक्स छ. ओके, त्यसैले 3टा बक्स मध्ये एउटा सिलेक्ट हुन्छ. सो इभेन्ट्स के भयो त? म्युचुअली एक्सक्लुसिभ. एउटा आयो भने अरू आउँदैन नि, र फेरि एक्जस्टिभ पनि छ, योभन्दा अरू छैन. ओके, त्यसैले टोटल प्रोबेबिलिटी इज 1. ल, अब हामीले के गर्यौँ भन्दा, फर्स्ट स्टेजमा कुनै एउटा बक्सलाई सिलेक्ट गर्यौँ है. अब त्यो सेलेक्टेड बक्सबाट अब सेकेन्ड स्टेजमा हामी लाग्यौँ. ओके, अब सेकेन्ड स्टेजमा हामी के गर्छौँ भन्दा, त्यो जुन सेलेक्ट भएको फर्स्ट स्टेजमा सेलेक्ट भएको जुन बक्स छ
त्यो बक्सबाट एउटा बल ड्र गर्छु हेर है अब सेलेक्टेड बक्स यो छ जुन पनि आउन सक्छ बक्स नम्बर 1 or 2 or 3 हामीले र्यान्डमली चुज गर्ने र्यान्डमली चुज गर्दा 1 2 3 मध्ये जुन पनि आउन सक्छ अब त्यो सेलेक्टेड बक्स जुन छ ओके त्यो बक्सबाट एउटा बल ड्र गर्छु अब ल एउटा बल 1 बल इज ड्रन ओके सेलेक्टेड जुन बक्स छ त्यो बक्सबाट एउटा बल ड्र गर्दा सपोज अहिले है लेट मी सपोज दैट इट इज रेड ल यो सेकेन्ड स्टेज इभेन्ट सेकेन्ड स्टेज ओके पहिलो स्टेजमा एउटा बक्स सेलेक्ट भयो अब सेकेन्ड स्टेजमा सेलेक्टेड बक्सबाट एउटा बल ड्र भयो सेकेन्ड स्टेजमा यो हाम्रो सेकेन्ड स्टेज र सपोज दैट यो जस्ट मैले सपोज गरेँ है लेट यो के हो लेट हो सपोज let us suppose that it is a red ball ल हेर रेड बल आएर एकछिनलाई लिउँ व्हाइट बल पनि आउन सक्छ हैन रेड बल पनि आउन सक्छ किनभने हरेक बक्समा व्हाइट पनि छ रेड पनि छ त्यसैले तर हामीले अहिले के पर्टिकुलरली एउटालाई हेर्नुपर्ने हुनाले लेट अस सपोज दैट इट इज रेड बल हाम्रो रेड बल आएर ओके ल अब हामी के गर्छौं भन्दाखेरि अब फेरि प्रोबेबिलिटिजमा जाउँ है त अब कन्डिसनल प्रोबेबिलिटी को रूपमा म यहाँ केही प्रोबेबिलिटी लेख्दै छु है ल प्लिज ल हेर पी अब यो रेड बल आउने इभेन्टलाई अहिले मैले आरए माने ल सपोज है ल हेर यसको मतलब के हो त पीआर है त प्रोबेबिलिटी अफ गेटिङ रेड गिवन दैट हेर है यो भर्टिकल लाइन गिवन दैट यू हैव सेलेक्टेड बक्स नंबर 1 भनेको A1 ल व्हाट इज द प्रोबेबिलिटी अफ सेलेक्टिङ अ रेड बल इफ हैन इफ भनेको कन्डिसनल ओके कन्डिसनल अथवा गिवन दैट एउटै हो इफ यू हैव सेलेक्टेड बक्स नंबर 1 इन द फर्स्ट भनेको मतलब प्रोबेबिलिटी अफ सेलेक्टिङ अ रेड फ्रम बक्स 1 त भन्नु त कति छ बक्स 1 बाट रेड आउने चान्स 3/5 यस 5 3/5 तीनटा रेड छ टोटल 5 बल 3/5 अब त्यस्तै अर्को यो बुझ्यो हैन कन्डिसनल प्रोबेबिलिटीहरु है हामीले के सेलेक्ट गर्यो रे बक्स नम्बर 1 गिवन दैट यो त इभेन्ट ह्यापन भइसक्यो हुन्छ नि हैन A1 ह्यापन भइसक्यो A1 भनेको बक्स नम्बर 1 आइसक्यो हाम्रो हातमा हामीले सेलेक्ट गरिसक्यौं भने व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ रेड फ्रम ओके रेड आउने चान्स कति भनेको यो भनेको प्रोबेबिलिटी अफ सेलेक्टिङ अ रेड बल ओके फ्रम बक्स 1 भनेको फ्रम बक्स 1 त्यसैले गिवन दैट के छ त भन्दा यु हैव अलरेडी सेलेक्टेड बक्स 1 ओके ल अब नम्बर 2 अर्को प्रोबेबिलिटी पनि हामी अब बक्स 2 मा जाउँ व्हाट इज द प्रोबेबिलिटी अफ सेलेक्टिङ अ रेड गिवन दैट you have already selected box number 2 लेको A2 भन्ने इभेन्ट ह्यापन भइसक्यो भने what is the probability of selecting a red from it 2/5 रेड आउने चान्स कति छ 2/5 ल यस्तै गरेर अर्कोमा प्रोबेबिलिटी अफ गेटिङ रेड फ्रम को काम गर्छ गिवन दैट हैन गिवन दैट अस्ति हेरेको थियो नि हामीले फ्रम भनेर हैन ओके रेड फ्रम थर्ड बक्स दैट इज A3 भन्ने इभेन्ट ह्यापन भयो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ रेड गिवन दैट यू हैव अलरेडी सेलेक्टेड बक्स नम्बर 3 सो कन्डिसनल सो दिस इज कति भयो 6/8 और 3/4 ओके ल यसलाई हामी सिम्प्लिफाइड भर्सनमा 3/4 पनि लेख्न सक्छौँ ओके ल यो भयो सेकेन्ड स्टेजको है प्रोबेबिलिटी तर कन्डिसनल फर्ममा सेकेन्ड स्टेज इभेन्टको प्रोबेबिलिटी तर कन्डिसनल फर्ममा ल एकछिनलाई लिउँ अब मैले के सपोज गरेको थिएँ रेड बल आयो सपोज है रेड बल आयो भने अब हाम्रो यहाँ बेज थ्योरममा इन्ट्रेस्ट के हो भने यो रेड बल त आयो भनेको सेकेन्ड स्टेज इभेन्ट अलरेडी ह्यापन भयो
हेरौँ है, रेड बल भनेको सेकेन्ड स्टेज इभेन्ट भयो भने अब यो रेड बल यो फर्स्ट बक्सबाट आएको हुने चान्स कति, सेकेन्ड बक्सबाट आएको हुने चान्स कति र थर्ड बक्सबाट आएको हुने चान्स कति अथवा प्रोबेबिलिटी कति। ओके, हुनाले सेकेन्ड स्टेज इभेन्ट ह्यापन भइसकेपछि हामीले यदि फर्स्ट स्टेज इभेन्टको प्रोबेबिलिटी चाहन्छौँ भने अब बेज थ्योरममा जानुपर्छ है। अहिले हेरौँ है त, सपोज हाम्रो सेकेन्ड स्टेजमा हामीले के गर्यो त भन्दाखेरि जुन सेलेक्टेड बक्स छ त्यसबाट एउटा बल झिक्यौँ होइन, झिक्दा रेड आयो भने ल भनौँ त सबैले गेस गरौँ है त। ल रेड बल आयो भने वाट इज द मोस्ट लाइकली बक्स द्याट ओके वाज सेलेक्टेड इन द फर्स्ट। ल भनौँ, गेस गरौँ, अलिकति विचार गरेर सबभन्दा फर्स्ट स्टेजमा कुन बक्स सेलेक्ट भएको हुने चान्स सबभन्दा हाई छ त। सो मोस्ट लाइकली रेड त आयो अरे भने फर्स्ट स्टेजमा कुन बक्स सेलेक्ट भएको हुने चान्स बढी छ होला, ल भनौँ त। यस, भेरी गुड, थर्ड बक्स। किन त यसमा सबभन्दा बढी रेड छ 6 रेड, अरूमा भन्दा हेरौँ त होइन। त्यसैले मोस्ट लाइकली के भन्दा थर्ड बक्स पहिलो स्टेजमा सेलेक्ट भएको हुने चान्स हो। तर फर्स्ट बक्सबाट पनि आएको हुनसक्छ, किन त्यहाँ पनि रेड छ, सेकेन्डमा पनि रेड छ त्यहाँ त्यसबाट पनि आएको हुनसक्छ, तर थर्डमा सबभन्दा बढी रेड भएकोले पहिलो स्टेजमा थर्ड बक्स सेलेक्ट भएको हुने चान्स हुन्छ। त्यसैले अब हाम्रो यो बेज थ्योरम भने के हो त भन्दा बेज थ्योरम इज अल अबाउट गेटिङ प्रोबेबिलिटी अफ फर्स्ट स्टेज इभेन्ट है त। फर्स्ट स्टेज इभेन्टको प्रोबेबिलिटी निकाल्ने र त्यो प्रोबेबिलिटीलाई अपडेट गर्ने हो। फर्स्ट स्टेज इभेन्टको प्रोबेबिलिटी त यहाँ हामीलाई थाहा छँदैछ, PA1 PA2 PA3 सबै थाहा छ। तर सेकेन्ड स्टेज इभेन्ट अकर गरिसकेपछि अब कुनै एउटा पर्टिकुलर फर्स्ट स्टेज इभेन्ट त्यसको कारक हुने चान्स कति। जस्तो बक्स 1 कारक होइन, रेड बलको कारक कज हुने चान्स कति होइन, त्यस्तै बक्स 2 कज हुने चान्स कति रेड बलको। ओके, यसरी सेकेन्ड स्टेज इभेन्ट ह्यापन भइसक्यो हुनुपर्छ। भइसक्यो भने कुनै एउटा पर्टिकुलर इभेन्ट इन द फर्स्ट स्टेजको प्रोबेबिलिटी निकाल्नु नै के हो त बेज थ्योरम। त्यसैले यसमा हामीले के गर्छौँ, प्रोबेबिलिटी अफ फर्स्ट स्टेज इभेन्ट हेर है, फर्स्ट स्टेज इभेन्ट निकाल्छौँ। जस्तो यहाँ फर्स्ट स्टेजमा आइदर A1 और A2 और A3 है। तर फर्स्ट स्टेज इभेन्टको प्रोबेबिलिटी त निकालिन्छ, तर यो सेकेन्ड स्टेज इभेन्टको ह्यापन भइसक्यो हुनुपर्छ। गिभन द्याट सेकेन्ड स्टेज इभेन्ट हेज अलरेडी ह्यापन, यहाँ सेकेन्ड यही हो बेज थ्योरममा हामीले गर्ने नै सेकेन्ड स्टेज। त्यसैले यो सेकेन्ड स्टेज इभेन्ट है इज इक्वल टु वाट, यही हो हामीले खोज्ने नै बेज थ्योरममा खोज्ने नै यही प्रोबेबिलिटी। ल वाट है, यो मैले वाट लेखेँ, वाट। ल if you want to know the probability of first stage event when okay second stage event has already occurred, okay second stage occurred गरिसकेपछि फर्स्ट स्टेज इभेन्टको प्रोबेबिलिटी हामीले खोज्दै छौं भने त्यो के हो त, दैट इज ओके गिवन बाइ बेज थ्योरम। त्यसैलाई बेज थ्योरमले डिल गर्छ। ओके, त्यसैलाई बेज थ्योरमले डिल गर्छ। अब यहाँ फर्स्ट स्टेजको हामीलाई प्रोबेबिलिटी थाहा छँदैछ, PA1 1/3 छ, तर सेकेन्ड स्टेज ह्यापन भइसकेपछि हामी त्यही खोज्न सक्छौँ। ल हेर, जस्तो अब बेज थ्योरमबाट हामी के निकाल्न सक्छौँ, ल हेर है, प्रोबेबिलिटी हेर मैले यस्तो लेखेँ, गिभन द्याट अ रेड बल हेज अलरेडी बिन सेलेक्टेड। ल हेर है, रेड बल त आइसक्यो, यो भर्टिकल लाइन पछि जुन इभेन्ट देखिन्छ त्यो अलरेडी अकर गरिसक्यो हुन्छ है। रेड बल त आइसक्यो सेकेन्ड स्टेजमा भने वाट इज द प्रोबेबिलिटी द्याट इट केम फ्रम फर्स्ट बक्स दैट इज A1। ल फर्स्ट बक्सबाट त्यो रेड आएको हुने चान्स कति, अथवा PA2 गिभन आर भनेको सेकेन्ड बक्सबाट त्यो रेड आएको हुने चान्स कति। रेड त आइसक्यो भने त्यो फर्स्ट सेकेन्ड वा थर्डबाट आएको हुने चान्स कति भनेपछि यहाँ हेर, यो हामीले के प्रोबेबिलिटी निकाल्दैछौँ, फर्स्ट स्टेज ए। यसले के गर्छ त भन्दा
यो पहिलाको प्रोबेबिलिटीलाई अपडेट गर्छ ल्याएर त्यही प्रोबेबिलिटी हो PA1 नै निकाल्ने हो अथवा PA2 नै हो PA3 यो अनकन्डिसनल त हामीलाई थाहा छ तर अब कन्डिसनल फर्ममा आफ्टर सेकेन्ड स्टेज है सेकेन्ड स्टेज इभेन्ट ह्यापन भइसकेपछि त्यही इभेन्टलाई हामीले अपडेट गर्नु छ फर्स्ट स्टेजको भने वी शैल युज बेज थ्योरम ल यो चाहिँ हामीले क्लियरली यति बुझ्नु पर्यो पहिला अनि त्यसपछि हामी बेज थ्योरमतिर लाग्न सक्छौँ अनि प्रब्लम ल यहाँ के छ प्लिज यो बुझिन्छ अहिले भनेको यो एउटा इक्जाम्पलमा अनि अब हामी थ्योरम एक्ज्याक्ट थ्योरमतिर लाग्छौँ है यो बुझिन्छ भने अब हेरौँ है त थ्योरम कतिको बुझिन्छ लेट्स सी है म यसबाट अब आउट भएर पुगेँ अहिले देखिन्छ हेर्नु त देखिन्छ सर हजुर देखिन्छ सर हुन्छ है ल बेज थ्योरमको यो मैले सिम्पल फर्ममा है यो सबभन्दा सजिलो सिम्पल फर्ममा बेज थ्योरमलाई हामीले लिइरहेको छौँ किनभने हामीलाई जस्तो फर्स्ट स्टेजमा मैले 3टा बक्सको कुरा गरेँ नि होइन त्योभन्दा अब हामी 4, 5, 6 जति बक्स पनि लिन सक्छौँ या 9वटा बक्स कन्सिडर गर्न सक्छौँ फर्स्ट स्टेजमा तर हामीलाई 3 भन्दा बढी खासै चाहिँदैन है म्याक्सिमम 3 हो आइदर 2 बक्स पनि हुनसक्छ 2 or 3 को केस हो है फर्स्ट स्टेजमा ल्याएर त्यही भएर मैले 3टा इभेन्ट त्यसो मिल्ने तरिकाले हेरिहाल्छु यहाँ है त ल लेट A1 A2 A3 फर्स्ट स्टेजमा के छ त A1 A2 A3 बी 3 म्युचुअली एक्सक्लुसिभ एन्ड एक्जस्टिभ सेट अफ इभेन्ट्स भन्नाले अब यो तपाईँले बुझिहाल्नु होला म्युचुअली एक्सक्लुसिभ एन्ड एक्जस्टिभ म्युचुअली एक्सक्लुसिभ भनेको कुनै एउटा मात्र अकर गर्छ 3टा मध्ये हैन आइदर बक्स 1 or बक्स 2 or बक्स 3 सेलेक्ट हुन्छ फर्स्ट स्टेजमा एन्ड त्यसपछि अनि योभन्दा अरू बक्स छैन त्यसैले एक्जस्ट भयो ओके टोटालिटी नै यही हो 3टा हो एक्जस्ट भयो एक्जस्टिभ सेट अफ इभेन्ट्स एन्ड अब हेरौँ है त एन्ड इभेन्ट बी इज अब्जर्भ अब एउटा बी भन्ने इभेन्ट अब्जर्भ गर्छ जस्तो अहिले मैले भनेको थिएँ नि ओके पहिलो बक्स भित्रै भएको कुनै बल हैन हामीले सेकेन्ड स्टेजमा कुनै एउटा बल ड्र गर्छौँ हैन फर्स्ट स्टेजमा कुनै एउटा बक्स हामी सेलेक्ट गर्छौँ त्यो भित्रबाट एउटा हामी के गर्छौँ त बल ड्र गर्छौँ ओके र त्यो बल ड्र गर्दा अहिले के थियो रेड बल आउने इभेन्टलाई हामीले ओके यहाँ बी जस्तो सपोज गर्ने एन्ड इभेन्ट बी इज अब्जर्भ ओके हियर बी इज अ सेकेन्ड स्टेज इभेन्ट बी भनेको अहिलेको इक्जाम्पलमा के रेड बल ओके सेलेक्सन अफ रेड बल ओके अब प्रायः जसो हाम्रो अब बुकको प्रब्लममा के हुन्छ भने डिफेक्टिभ आइटम डिफेक्टिभ आर्टिकल अथवा डिफेक्टिभ आउटपुटको कुरा हुन्छ प्रायः जसो है धेरै जसो प्रब्लम डिफेक्टिभको कुरा हुन्छ त्यसैले अब विभिन्न मेसिनको उत्पादनबाट हामीले एउटा आर्टिकल छनौट गर्छौँ फर्स्ट स्टेजमा हैन मेसिनियम 1 हुन्छ मेसिनियम 2 मेसिनियम 3 तीन थरी मेसिनको आउटपुट हुन्छ हैन एकै ठाउँमा अनि ओके अनि त्यसबाट एउटा आउटपुटलाई हामीले सेलेक्ट गर्दा त्यो के आउँछ डिफेक्टिभ आउँछ प्रायः जसो यो इभेन्ट बी भनेको डिफेक्टिभ ओके डिफेक्टिभ सेलेक्सन अफ डिफेक्टिभ आइटम जस्तो हुन्छ है त्यसैले बी इज अ सेकेन्ड स्टेज इभेन्ट है यहाँ स्पष्ट छुट्टिया छ ए भनेको फर्स्ट स्टेज बी भनेको सेकेन्ड स्टेज है त ल अब देन द प्रोबेबिलिटी दैट A2 इज द कजल इभेन्ट मैले A2 लाई अहिले लिएँ A2 भनेको बक्स नम्बर 2 अहिलेको केसमा बक्स नम्बर 2 को सेलेक्सन A2 इज द कजल इभेन्ट गिभिङ राइज टु इभेन्ट बी भनेको मतलब त्यो जुन रेड बल कहाँबाट आएको त भन्दा बक्स 2 बाट ओके बक्स 2 बाट त्यो रेड बल आएको हुने चान्स त्यसैलाई हामी कन्डिसनल फर्ममा के लेख्छौँ त conditional probability of event A2 given that B has already occurred. B occurred गरिसक्यो सेकेन्ड स्टेज अकर गरिसक्यो भने फर्स्ट स्टेजको कुनै पर्टिकुलर इभेन्ट अकर गरेर त्यो हैन सेकेन्ड स्टेज इभेन्ट ह्यापन भएको हुने प्रोबेबिलिटी जुन चाहिँ कन्डिसनल फर्ममा हुन्छ ओके किन बी हेज अलरेडी अकर बी त अलरेडी अकर छ त्यसैले यो कन्डिसनमा है बी अलरेडी अकर गरेको कन्डिसनमा
अब A2 भन्ने इभेन्टको हामी प्रोबेबिलिटी खोज्दैछौँ भनेको फर्स्ट स्टेजको भने इट इज गिभन बाई दिस फर्मुला यो सिम्पल फर्ममा है ल यो पनि हाम्रो कन्डिसनल प्रोबेबिलिटीकै फर्मुलाबाट आएको यो पनि कहाँबाट आएको कन्डिसनल प्रोबेबिलिटी है त कन्डिसनल प्रोबेबिलिटी भइदिएको भए के हुन्थ्यो त भनौँ त यसमा के हुन्थ्यो कन्डिसनल भएको भए हाम्रो के हुन्थ्यो भने यहाँ हेर्नु है कन्डिसनल भएको भए यही कस्तो फर्ममा आउँथ्यो भने हिजोको फर्मुला अनुसार प्रोबेबिलिटी अफ बोथ अकरिङ माथि हुन्छ हैन A2 Yes, sir. अनि B. A2 Intersection. बोथ अकरिङ इन्टरसेक्सन B यो माथि डिभाइडेड बाई के हुन्छ PB. PBS तल अलरेडी अकर्ड के छ B सो PB हो अब यसैबाट यो फर्मुला जेनेरेट भयो कसरी जेनेरेट भयो म बताउँछु ल है ल ओके ल हेर अब यो माथि हेरौँ यो माथिको भनेको यो हो प्रोबेबिलिटी अफ बोथ A2 एन्ड B अकरिङ भनेको यहाँ के भयो त हाम्रो हामी के को प्रोबेबिलिटी निकाल्दैछौँ भने प्रोबेबिलिटी अफ A2 आफ्टर B हेज अलरेडी अकर्ड हैन भनेपछि अब माथि हामीले के लिन्छौँ बोथ अकरिङ ओके भनेपछि यहाँ हेरौँ है त ल फर्स्ट पहिला हाम्रो के हुँदो रहेछ बक्स 2 सेलेक्ट हुँदो रहेछ A2 आयो हेर है हाम्रो इभेन्ट के छ त A2 अकर गर्ने छ नि त्यसैले A2 अकर गर्नलाई त बक्स 2 आउनु पर्यो पहिला हैन यहाँ हेर है बक्स 2 पहिला के आयो बक्स 2 A2 हैन इन्टु अब के गर्नु पर्यो अनि त्यसपछि B भनेको के रेड कहाँबाट आउनु पर्यो बक्स 2 बाट ओके ल हेरौँ प्रोबेबिलिटी अफ बोथ अकरिङ बाई मल्टिप्लिकेसन लले के हुन्छ पहिला प्रोबेबिलिटी अफ A2 इन्टु प्रोबेबिलिटी अफ B गिभन A2 भनेको मतलब पहिला के आयो त पहिला बक्स 2 आयो अनि त्यसपछि रेड फ्रम बक्स 2 हैन रेड फ्रम बक्स 2 डिभाइडेड बाई तल हेर है त तल PB भनेको के त PB भनेको रेड बल अहिलेको इक्जाम्पल है अहिलेको इक्जाम्पल B भने रेड बल छ भनेपछि अब रेड बल भनेको बक्स 1 बाट पनि आउन सक्छ बक्स 1 बाट पनि आउन सक्छ बक्स 2 बाट पनि आउन सक्छ बक्स 3 बाट पनि आउन सक्छ अब रेड त तीनटैमा छ नि त रेड बल आयो भने बक्स 1 बाट पनि आएको हुन सक्छ बक्स 2 बाट बक्स 3 त्यसैले गर्दाखेरि यहाँ पहिला बक्स 1 को लियो यहाँ है तल यहाँ हामी अब PB मा छौँ प्रोबेबिलिटी अफ B भनेको त के हो रेड बल हो रेड बल अब कसरी आउन सक्छ हेर बक्सबाट 1 बाट आयो पहिला बक्स 1 सेलेक्ट भयो A1 एन्ड अब रेड PB गिभन A1 भनेको फ्रम ओके बक्स 1 रेड फ्रम बक्स 1 अथवा भएकोले प्लस आयो किन त दोस्रोबाट नि आएको हुन सक्छ नि त रेड बल आयो भने दोस्रो बक्सबाट आएको हुन सक्दैन त त्यहाँ पनि त रेड छ त्यसैले यहाँ अरमा प्लस गर्नु ल हेर अब दोस्रो बक्समै PA2 भने के हो प्रोबेबिलिटी अफ सेलेक्टिङ बक्स 2 हैन Yes, sir. इन्टु अब बक्स 2 एन्ड अब कहाँबाट एन्ड रेड फ्रम बक्स 2 अथवा थर्डमा पनि रेड छ कि छैन हेरौँ छ भने थर्डबाट नि आएको हुनसक्छ त्यो रेड हैन त्यसैले अब थर्डमा PA3 थर्डबाट रेड भन्नु खोजे पहिला थर्ड बक्स सेलेक्ट भयो अनि त्यसपछि रेड आयो फ्रम थर्ड ल चौथो बक्स पनि भएको भए के हुन्थ्यो यहाँ ल भनौँ त फोर्थ बक्स त्यहाँ पनि रेड भएको भए चौथो बक्स पनि छ हो PA4 into PB गिभन A4 हो गुड त्यही हो जतिवटा फर्स्ट स्टेजमा जतिवटा हैन इभेन्ट छ त्यो सबैको सम तल आउँछ सो दिस इज योर प्रोबेबिलिटी अफ B यही हो यो तलको डिनोमिनेटर भनेकै प्रोबेबिलिटी अफ रेड हो प्रोबेबिलिटी अफ सेलेक्टिङ रेड बल त्यो यो पहिलो हैन पहिलो फ्याक्टरले फर्स्ट बक्सबाट आएको हुने प्रोबेबिलिटी दियो यो सेकेन्डले दोस्रो बक्सबाट आएको अनि यो थर्डले तेस्रो बक्सबाट आयो ल यसरी यो फर्मुला जेनेरेट भयो है अब हाम्रो यहाँ A2 गिभन B को ठाउँमा अब हाम्रो इन्ट्रेस्ट के गर्यो भने P सपोज A3 गिभन B भनेको अब यहाँ यो B
अर्थात् रेड बल त आयो तर हामीलाई इन्ट्रेस्ट के लाग्यो भने अब यो A3 बाट आएको हुने चान्स कति त थर्ड बक्स पहिल्यै सेलेक्ट भयो त्यो रेड आएको हुने चान्स कति त फर्स्ट स्टेजमा थर्ड बक्स सेलेक्ट भएर सेकेन्ड स्टेजमा त्यो रेड बल आएको हुने चान्स कति भनेर निकाल्नु पर्यो भने अब हामी यो अर्को फर्मुलामा हेर्छु पहिला यसलाई क्लियर गरिदिउँ है ल हेरौँ है त अब यो तल ल हेर ए ल हेर अब ए दोस्रो फर्मुला ल इफ यु वान्ट टु नो हैन द प्रोबेबिलिटी द्याट A3 इज द कजल इभेन्ट गिभिङ राइज टु दिस बी A3 भनेको पहिलो स्टेजमा थर्ड बक्स सेलेक्ट भएर यो रेड बल सेकेन्ड स्टेजमा अकर गरेको हुने चान्स कति भनेपछि यी माथि के लिनु पर्यो यो दुईटाको इन्टरसेक्सन हो नि A3 एन्ड B हैन A3 एन्ड B त्यो भनेको A3 हामी के गर्छौँ मल्टिप्लिकेसन लले के हुन्छ PA3 इन्टु PB गिभन A3 यो त डिपेन्डेन्ट हो त्यही भएर यो गिभन चाहियो हैन A3 एन्ड B भनेको पहिला A3 अकर गर्छ अनि त्यसपछि रेड आउँछ फ्रम A3 डिनोमिनेटरमा सबैमा त्यही हुन्छ सेम किन तल PB नै हो PB भनेको रेड बल यो पहिलोबाट यो दोस्रोबाट यो तेस्रोबाट त्यस्तै हामीले अब A1 गिभन B को फर्मुला चाहियो भने पनि यु क्यान डिजाइन योरसेल्फ सकिँदैन अब A1 गिभन B भनेको पहिलो बक्सबाट रेड आएको प्रोबेबिलिटी चाहियो भने यु क्यान डिजाइन हैन सकिन्छ अब अरु केही फरक छैन यहाँ A1 अरु तल त सेम हुन्छ तल त B नै हुन्छ PB हुन्छ द्याट मिन्स यही हो सम डिनोमिनेटर इज अलवेज सेम खाली न्युमिनेटरमा मात्र चेन्ज हुन्छ यो केस अनुसार कुन बक्सबाटको प्रोबेबिलिटी खोज्दैछु त्यही अनुसारको यहाँ न्युमिनेटरमा इभेन्ट बस्छ डिनोमिनेटरमा अलवेज सेम ल यही हो हाम्रो सिम्पल फर्ममा बेज थ्योरम यसलाई मैले सिम्पल फर्म किन भने अब यहाँ फर्स्ट स्टेजमा यहाँवटासम्म कतिपय बुकमा हेर्यो भने A1 A2 A3 गरेर यहाँवटा बक्स छ भन्छ है त्यो यहाँवटा हामीलाई चाहिँदैन धेरै चाहिएन तीनटा हो तीनटा भन्दा म्याक्सिमम खास सोध्दैन ल अब यति भइसकेपछि अब हामी एक्सरसाइजमा जान्छौँ एक्सरसाइज प्रब्लम है ल अब टेक आउट बुकमा जाउँ ल मैले अब पहिला यो सुरुमै अलिकति बुझ्न अप्ठ्यारो प्रब्लम भएकोले म अलिक पछाडि 8 नम्बरतिर पहिला गएँ अनि फेरि ब्याक हुन्छ पछि है आई शल रिटर्न ब्याक टु जस्तो 4-5 तिर हामी पछि ब्याक हुन्छ ल हाम्रो पेज नम्बर छ 48 मा हेरौँ त मैले सुरुमा 8 नम्बर लिएँ है 8 नम्बर लिएँ है पहिला ल पहिला राम्रोसँग क्वेशन दुईचोटि पढौँ सबैले बुकमा दुईचोटि क्वेशन पढौँ अनि बल्ल हामी यसलाई अगाडि बढाउन सक्छौँ पहिला क्वेशन राम्रोसँग बुझ्नु पर्यो सबैले है ल प्लिज मैले यहाँ 2-3 मिनेट टाइम दिएँ सबैलाई क्वेशन पढ्नलाई किनभने क्वेशन नपढिकन सोलुसन सिधै बुझ्न गाह्रो हुन्छ क्वेशन राम्रोसँग बुझौँ ल 2-3 मिनेट ल म यहीँ छु सबैले बुकमा क्वेशन नम्बर 8 हेरौँ ल नम्बर 8 क्वेशन है पढ्नु होला है सबैले ल म फेरि यहाँ दोहोऱ्याएँ है ल हेरौँ यहाँ अ फ्याक्ट्री हैज 2 machines यहाँ दुईटा केस है A and B अ फ्याक्ट्री हैज 2 machines दुईटा मेसिन छ A र B machine A produces 60% of total output and B produces 40% of total output है A ले चाहिँ 60% आउटपुट दिन्छ मेसिन A ले र B ले 40% मात्र आउटपुट दिन्छ टोटल 100 भयो ल टोटल 100% मीन्स अरु कुनै मेसिन छैन है यहाँ आइदर मेसिन A अथवा मेसिन B मेसिन थर्ड मेसिन छैन किन टोटल नै 100 भइसक्यो 60 र 40 100 भयो नि हैन त्यसैले अर्को मेसिन यहाँ कुनै छैन त्यसैले फर्स्ट स्टेजमा यहाँ दुईटा इभेन्ट छ A1 र A2 मात्रै छ अब फर्दर हेरौँ है त 8% of output of machine A and 6% of output of machine B are likely to be defective मैले भनिसकेँ प्राय जस्तो प्रब्लम यस्तै हुन्छ डिफेक्टिभ केस आउटपुट हुन्छ र अनि डिफेक्टिभ हुन्छ ल अब
के छ भन्दा मेसिन ए र मेसिन बी को जुन आउटपुट छ त्यो एउटा हैन लटमा हुन्छ दुवै मेसिनको आउटपुट ओके एकै ठाउँमा ओके त्यो के हुन्छ जम्मा हुन्छ सपोज है अब त्यसबाट हामीले के गर्छौं एउटा आउटपुटलाई सिलेक्ट गर्छौं त्यो आउटपुट सिलेक्ट गर्दा के आयो रे डिफेक्टिभ आयो हेर है अब यहाँ के हुन्छ इफ एन आउटपुट सेलेक्टेड एट र्यान्डम इज डिफेक्टिभ हेर दुईटै मेसिनको आउटपुट हैन त्यहाँ जम्मा भइरहेछ एकै ठाउँमा त्यसबाट सिलेक्ट गर्दाखेरि के भएछ भन्दा एउटा डिफेक्टिभ आएछ भने अब क्वेशन हेर व्हाट इज द प्रोबेबिलिटी दैट इट वाज प्रोड्युस्ड फ्रम मेसिन बी त्यो आउटपुट मेसिन बी को उत्पादनबाट आएको हुने चान्स कति भनेर अब यहाँ के सोध्यो व्हाट इज द प्रोबेबिलिटी दैट इट वाज प्रोड्युस्ड फ्रम मेसिन बी भनेको फर्स्ट स्टेज इभेन्ट ओके यहाँ पहिला के हुन्छ प्रोडक्सन हुन्छ हैन अनि त्यसपछि आइटम अनि दोस्रो स्टेजमा पहिला चाहिँ प्रोडक्सन हुन्छ अनि त्यसपछि त्यो लटबाट सेलेक्ट हुँदा डिफेक्टिभ आउँछ त्यसैले यो डिफेक्टिभ भनेको सेकेन्ड स्टेज सेलेक्सन अफ डिफेक्टिभ सेकेन्ड हैन पहिलो स्टेजमा के छ त द प्रोडक्सन छ त्यसैले व्हाट इज द ओके प्रोबेबिलिटी ओके दैट इट वाज प्रोड्युस्ड भनेपछि फर्स्ट स्टेज इभेन्टको प्रोबेबिलिटी सोध्यो ल त्यसैले अब यसलाई हामीले अब हाम्रो थ्योरमलाई चाहिने प्रोबेबिलिटीहरू के हुन् त्यसमा जाउँ है त ल प्लिज ल हामीले गिभन अनुसारै राख्छौँ ल हेर है मैले यहाँ पहिला के सपोज गरेँ लेट A1 इभेन्ट अफ सेलेक्टिङ एन आउटपुट प्रोड्युस्ड बाई मेसिन ए ल मानौ A1 भन्ने इभेन्ट के हो त भन्दा इभेन्ट अफ सेलेक्टिङ एन आउटपुट प्रोड्युस्ड बाई मेसिन ए ओके मेसिन ए को आउटपुट हैन सेलेक्ट हुने इभेन्टलाई हामीले के भन्यो A1 भनेर भन्यो ओके किन त्यो लटमा दुईटै मेसिनको हैन उत्पादन त्यही लटमा छ त्यो लटबाट एउटा सिलेक्ट हुने हो हामीले एउटा सिलेक्ट गर्छौं है त ल त्यस्तै A2 भन्ने इभेन्ट अफ सेलेक्टिङ एन आउटपुट प्रोड्युस्ड बाई मेसिन बी जस्तो अहिलेको इक्जाम्पलमा के थियो कुनै बक्सलाई हामी सिलेक्ट गर्थ्यौँ हैन हो यहाँ चाहिँ आइटम सिलेक्ट भयो आउटपुट सिलेक्ट भयो त्यहाँ बक्स यहाँ आउटपुट क्वेसन अनुसार हुन्छ है ल अब मैले यहाँ सहिलो होस् भनेर बी को ठाउँमा यहाँ डी राखेँ बी किन नराखेँ भने अलरेडी यहाँ मेसिन बीहरू आइरहेछ त्यही भएर त्यहीलाई इभेन्टको रूपमा यहाँ फेरि फरक इभेन्ट नराखेको है ल डी भनेको इभेन्ट अफ सेलेक्टिङ अ डिफेक्टिभ आउटपुट ल हेरौँ अब फर्स्ट स्टेजमा के छ A1 र A2 छ अब यसमा आइदर A1 अर A2 अकर गर्छ है आइदर A1 अर A2 अकर गर्छ दे आर म्युचुअली एक्सक्लुसिभ हैन अब योभन्दा अरू छैन त्यसैले एक्जस्टिभ पनि भयो अनि सेकेन्ड स्टेजमा डी ओके सेलेक्सन अफ डिफेक्टिभ आउटपुट हुन्छ ल अब प्रोबेबिलिटीमा जाउँ गिभन अनुसार है ल PA1 व्हाट इज द प्रोबेबिलिटी अफ सेलेक्टिङ एन आइटम प्रोड्युस्ड बाई मेसिन ए मेसिन ए को हैन उत्पादनबाट हुने सेलेक्सनको प्रोबेबिलिटी कति त कति हुन्छ त भन्दा उसको उत्पादन कति % छ त त्यही आधारमा हुने हो नि उसले त 60% जस्तो 100मा 100 वटा आउटपुट छ भने 60 वटा त उसको छ नि मेसिन ए को छ भनेपछि मेसिन ए को उत्पादनबाट हुने सेलेक्सन प्रोबेबिलिटी त 60% नै भयो अब यसको डेसिमल इक्विभ्यालेन्ट भनेको 0.6 अब हामी हिसाब गर्दा डेसिमलमा जानु पर्यो हैन पर्सेन्टेजमा राखेर गर्न मिल्दैन त्यसैले डेसिमल इक्विभ्यालेन्टमा गइयो 60% मिन्स 0.6 100% मिन्स 1 हैन ल अब PA2 भनेको प्रोबेबिलिटी अफ सेलेक्टिङ एन आउटपुट प्रोड्युस्ड बाई मेसिन बी अब मेसिन बी को आउटपुट सेलेक्ट हुने चान्स कति छ त भन्दा मेसिन बी ले कति उत्पादन गरिरहेछ त 40% उसको त 40 छ नि 100 मा 40 छ भनेपछि 40% चान्स भयो मेसिन बी को उत्पादनबाट हुने सेलेक्सन हैन त्यसैले यो पोइन्ट हो र एउटा कुरा ख्याल गरौँ जहिले पनि यो टोटल जोडौँ त अहिले यहाँ मैले हेर है हामीले यो टोटल प्रोबेबिलिटी अफ द फर्स्ट स्टेज इभेन्ट मस्ट अलवेज बी 1 फर्स्ट स्टेज को टोटल प्रोबेबिलिटी मस्ट बी 1 फर्स्ट स्टेजमा जतिवटा इभेन्ट छन् A1 A2 A3 हैन यो सबै इभेन्टको टोटल प्रोबेबिलिटी मस्ट बी 1 किन त भन्दा मैले भनिसकेँ रिजन बिकज दे आर म्युचुअली एक्सक्लुसिभ एन्ड एक्जस्टिभ हुन्छ
म्युचुअली एक्सक्लुसिभ र एक्जस्टिभ भएपछि सम अफ द प्रोबेबिलिटिज इज 1। ल यो फर्स्ट स्टेज इभेन्टको प्रोबेबिलिटी भयो है। ल हेरौँ, अब हामी सेकेन्ड स्टेजमा जान्छौँ प्रोबेबिलिटीमा, तर कन्डिसनल फर्ममा। हेर है, फर्स्ट स्टेज भयो, अब सेकेन्ड स्टेज बट इन कन्डिसनल फर्म। यो प्रोबेबिलिटी हामीलाई क्वेसनमा दिएको हुन्छ। जस्तो यो फर्स्ट स्टेजको भनौँ न, फर्स्ट स्टेज इभेन्टको प्रोबेबिलिटी कि क्वेसनमा सिधै दिन्छ कि हामीले क्वेसनलाई हेरेर हामीले क्यालकुलेट गर्नुपर्छ। क्वेसनमै इन्फर्मेसन चाहिँ हुन्छ, बाहिरबाट खोज्नु पर्दैन, क्वेसनमै इन्फर्मेसन हुन्छ, बट वी हेभ टु कम्प्युट ओके बाई सिम्पल आइडिया होइन, सिम्पल आइडिया लगाएर कम्प्युट गर्नुपर्ने हुनसक्छ फर्स्ट स्टेजको लागि। तर सेकेन्ड स्टेज प्रोबेबिलिटी जहिले पनि दिन्छ, तर यो सेकेन्ड स्टेज भनेको कन्डिसनल फर्ममा दिन्छ सेकेन्ड स्टेज। ल हेर है त, ल प्रोबेबिलिटी अफ डिफेक्टिभ ओके गिवन द्याट यु हेभ सेलेक्टेड एन आइटम प्रोड्युस्ड बाई मेसिन ए। यो भने यो पी बी गिवन A1 भनेको मतलब के त, यो इभेन्ट ह्यापन भयो नि त A1 भनेको के हो त भने हामीले आइटम सेलेक्ट गर्दाखेरि कुनको आएछ त, मेसिन ए को आइसक्यो, हाम्रो हातमा आएछ। हेर, मेसिन ए को उत्पादन आयो भने अब त्यो डिफेक्टिभ हुने चान्स कति हो त भन्दा हामीलाई क्वेसनले भनेको छ नि, क्वेसनले के भनेको छ, क्वेसन पढौँ त भन्दा अब मेसिन ए ले 8% अफ द आउटपुट डिफेक्टिभ निकाल्छ अरे। मेसिन ए को उत्पादन जति हुन्छ नि, जस्तो 100वटा उत्पादन गर्छ भने उसले 8वटा त डिफेक्टिभ निकाल्छ नि। भनेपछि अब यो मेसिन ए को उत्पादनबाट डिफेक्टिभ आउने चान्स कति हो त, त्यही 8% भयो नि। त्यही लेखे कन्डिसनल होइन। मेसिन ए को उत्पादन यदि हामीहरूले सेलेक्ट गर्यौँ भने, जस्तो मेसिन ए को उत्पादनलाई एउटा लटमा राखौँ न, छुट्याएर राख्यौँ भने 100वटा मध्ये 8वटा त त्यहाँ डिफेक्टिभ हुन्छ नि, हो कि होइन? हामीलाई क्वेसन अनुसार 100वटा मध्ये 8वटा डिफेक्टिभ। त्यसको मतलब हामीले यो हेर्नु त कन्डिसन के छ, यु हेभ अलरेडी सेलेक्टेड एन आइटम प्रोड्युस्ड बाई मेसिन ए। मेसिन ए को उत्पादन हातमा आइसक्यो, A1 अकर गरिसक्यो भने अब त्यो डिफेक्टिभ हुने चान्स कति भयो त भन्दा उसले कति % डिफेक्टिभ निकाल्छ त, त्यही हो, उसले 8% डिफेक्टिभ निकाल्छ भने त्यो प्रोबेबिलिटी 8% भयो। प्रोबेबिलिटी अफ डिफेक्टिभ आइटम प्रोड्युस्ड बाई मेसिन ए अथवा फ्रम मेसिन ए, एउटै कुरा, बाहिर फ्रम भन्नु यहाँ एउटै। ल त्यो कन्डिसनल फर्ममा त्यो भयो ओके। ल अहिलेको केसमा के थियो, प्रोबेबिलिटी अफ रेड फ्रम, जस्तो फर्स्ट बक्स हामीले के लेखेको थियौँ, PR गिभन A1 होइन। प्रोबेबिलिटी अफ रेड फ्रम फर्स्ट बक्सलाई प्रोबेबिलिटी अफ रेडको ठाउँमा यहाँ डिफेक्टिभ हो, त्यति हो। गिभन के थियो यहाँ चाहिँ A1, त्यही हो। हेर है, यहाँ हामीलाई के दिन्छ, फर्स्ट स्टेज इभेन्टको प्रोबेबिलिटी चाहिँ अनकन्डिसनल, तर सेकेन्डको चाहिँ कन्डिसनल। अब अर्कोमा जाउँ। ल प्रोबेबिलिटी अफ सेलेक्टिङ अ डिफेक्टिभ गिभन द्याट यु हेभ अलरेडी सेलेक्टेड होइन एन आइटम प्रोड्युस्ड बाई मेसिन बी। ल मेसिन बी को आइटम हातमा आयो भने त्यो डिफेक्टिभ हुने चान्स कति, त्यो भनेको पी इभेन्ट बी गिभन A2। गिभन A2 भनेको यो हाम्रो मेसिन कुन बी को उत्पादन हातमा आइसक्यो भने त्यो डिफेक्टिभ हुने चान्स भनेको मतलब के त, अब मेसिन बीले कति उत्पादन गर्छ त डिफेक्टिभ, जस्तो 100 मध्ये 6वटा गर्दो रहेछ भने चान्स त 6% भयो। हाम्रो हातमा त मेसिन बी को उत्पादन छ, मेसिन बी को उत्पादन त हामीले सेलेक्ट गरिसकेका छौँ भने अब त्यो डिफेक्टिभ हुने चान्स भनेको मेसिन बीले कति % उत्पादन गर्छ त डिफेक्टिभ, त्यहीमा आधारित हुने 6%। ल अब यसरी हाम्रो सेकेन्ड स्टेज इभेन्ट केमा आउँछ त, यो कन्डिसनल फर्ममा। यो चाहिँ याद गर्ने, यो सेटिङ याद गर्यो भने कहिले पनि बेस थ्योरममा गाह्रो हुँदैन है। यो सेटिङ फर्स्ट स्टेज इभेन्टको प्रोबेबिलिटी हामीलाई आइदर गिभन अर वी क्यान इजिली कम्प्युट। सेकेन्ड स्टेज इभेन्टको प्रोबेबिलिटी इन कन्डिसनल फर्म, यो अलवेज गिभन, क्वेसनमै हुन्छ, यो जहिले पनि क्वेसनमै दिन्छ। र अब यति दिइसकेपछि फेरि ब्याक टु फर्स्ट। ल हेरौँ, यो यही चाहिँ अपडेट हुने हो फर्स्ट स्टेजकै। अब यहाँ हामीलाई क्वेसनले के सोधेको छ, PA2 गिभन बी, यहाँ PA2 त पहिल्यै थाहा थियो
अनकन्डिसनल फर्ममा। तर यो सेकेन्ड स्टेज डी ह्यापन भइसकेपछि अब यही सेकेन्ड स्टेज इभेन्ट के अरे फर्स्ट स्टेज इभेन्टको प्रोबेबिलिटी हामीलाई सोधे हुन्छ बेज थ्योरम हो। यस्तो भयो भने अब बेज थ्योरममा जाने। हेर त यहाँ रिलेसन त्यही A2 को तर आफ्टर सेकेन्ड ह्याज ह्यापन। ल अब यहाँ डिफेक्टिभ त आइसक्यो भने अब हामीलाई के चाहियो, वाट इज द प्रोबेबिलिटी द्याट इट केम फ्रम ओके द प्रोडक्सन फ्रम मेसिन बी। ओके इट वाज प्रोड्युस्ड फ्रम मेसिन बी। वाट इज द प्रोबेबिलिटी द्याट इट वाज प्रोड्युस्ड भनेको द्याट डिफेक्टिभ होइन प्रोड्युस्ड फ्रम मेसिन बी द्याट इज A2। ल यही अपडेट भयो। अब अपडेट हुने हो, अपडेट गर्ने A2 त थाहा छ नि, तर फेरि हामीलाई त्यही A2 को प्रोबेबिलिटी निकाल्दैछौँ आफ्टर सेकेन्ड ह्याज ह्यापन। ल यो सेटिङ चाहिँ नबिर्सनु। ल हेरौँ के हुँदो रहेछ। फर्स्ट स्टेज इभेन्ट प्रोबेबिलिटी सुरुमा यो आइदर गिभन अर होइन कि दिया हुन्छ कि इजिली क्यालकुलेट। सेकेन्ड स्टेज कन्डिसन फर्ममा यो चाहिँ हामीलाई के हुन्छ, यो अलवेज गिभन, अन्त हेर्नै पर्दैन क्वेसनमै हुन्छ, हामीले खालि पत्ता लगाउन सक्नु पर्यो कहाँनिर छ, यो दिया हुन्छ। र फेरि अब फेरि ब्याक टु फर्स्टमै जान्छ। क्वेसन के हुन्छ फेरि फर्स्टमा रिक्वायर्ड के हुन्छ फर्स्टकै कुरा हुन्छ तर कन्डिसन फर्ममा। ल हेर अब यतिको लागि हामी अब बेज थ्योरममा जान्छौँ। त्यही यहाँ छ है त, म यसलाई अहिले क्लियर गरौँ। ल ल अब यसको यही छ है, सरी सोल्युसन अनि 8 नम्बरमै थियो। ल ल हेर अब युजिङ द बेज थ्योरम वी हेभ बेज थ्योरम अनुसार मैले अहिलेको थ्योरममा बी लेखेको छु इभेन्ट, तर त्यो बीको ठाउँमा अहिले डी लेखेँ। अलि सहिलो, अझै सहिलो, डिफेक्टिभलाई डी लेखिदिए है, कन्फ्युजन नहोस्। ल हामीलाई सोधेको के छ क्वेसनले, पी A2 गिभन डी होइन। ल वाट इज द प्रोबेबिलिटी द्याट इट वाज प्रोड्युस्ड फ्रम मेसिन बी द्याट इज A2 गिभन द्याट यु हेभ अलरेडी डी। यो त आइसक्यो हुनु पऱ्यो, फेरि डिफेक्टिभ त हाम्रो सेलेक्सन भइसक्यो हुनु पऱ्यो, डिफेक्टिभ त्यही भएर यो गिभनमा पऱ्यो। हेरौँ गिभन द्याट डिफेक्टिभ हेज अलरेडी बिन सेलेक्टेड भने अब वाट इज द प्रोबेबिलिटी द्याट इट केम फ्रम द प्रोडक्सन फ्रम मेसिन ओके बी भनेको A2। ल अब त्यही अनुसार हाम्रो अब यो दुइटाको इन्टरसेक्सन भनेको PA2 इन्टु PD गिभन A2 माथि होइन। यहाँ A2 पहिला के हुन्छ मेसिन बी को प्रोडक्सन सेलेक्ट हुन्छ अनि डिफेक्टिभ आउँछ फ्रम मेसिन 2। अब तल यहाँ दुइटा मात्र छ है, अब केस A1 र A2 छ नि, त्यसैले यहाँ दुइटा सम मात्रै 1 2, थर्ड छैन, यहाँ थर्ड मेसिन छैन। यो दुइटा सम किन आयो अहिलेको भन्दा अलिक फरक भयो भन्दाखेरि यहाँ केवल दुइटा फर्स्ट स्टेजमा A1 र A2 मात्रै छ, त्यसले हाम्रो दुइटा मात्र सम हुन्छ है तल। तिनवटा मेसिनको उत्पादन पनि हुनसक्छ कहिलेकाहीँ, तिनवटा भयो भने यहाँ अर्को पनि सम आउँछ। ल अब यही माथिकै उसमा A2 को ठाउँमा A1 राखिदिउँ, यु हेभ दिस फर्मुला यो पार्ट, अनि A1 को ठाउँमा फेरि A2 राखिदिउँ यो हाल्यो है। अहिलेकै फर्मुला अनुसार यो प्रोबेबिलिटी अफ डिफेक्टिभ भनेको यो तलको है, डिनोमिनेटर के हो त प्रोबेबिलिटी अफ डिफेक्टिभ हो नि होइन। यो दिस इज डिनोमिनेटर के हो प्रोबेबिलिटी अफ डिफेक्टिभ। कहिलेकाहीँ हामीलाई यस्तो सोध्न सक्छ, वाट इज द प्रोबेबिलिटी अफ सेलेक्टिङ अ डिफेक्टिभ आइटम भन्यो भने यो निकाल्ने, यो डिनोमिनेटर। ल हेर्नु यही डिनोमिनेटर, दिस डिनोमिनेटर इज प्रोबेबिलिटी अफ सेलेक्टिङ डिफेक्टिभ है। अब डिफेक्टिभ भनेको त फर्स्ट मेसिनमा पनि छ, सेकेन्ड मेसिनमा पनि छ, सेकेन्ड मेसिनको उत्पादनमा पनि छ, फर्स्ट मेसिनको उत्पादनमा पनि डिफेक्टिभ छ, सेकेन्डमा पनि छ। त्यसैले डिफेक्टिभ आयो भने त्यो फर्स्टबाट आएको हुने चान्स यो भयो, वा भएकोले प्लस सेकेन्डबाट आएको हुने चान्स यो भयो। ओके ल अब युजिङ द फर्मुला अब यही भ्यालुहरू लगाएर राखिदिने, यहाँ लगाएर राख्यौँ। PA2 भनेको दिएकै छ होइन, यहाँ PA2 इज गिभन 0.4 त्यो लगाएर राख्यौँ। यो सबै भ्यालु लगाएर यहाँ राखिदिने, PA2 दिएको छ अनि PD गिभन A2 कति छ, PD गिभन A2 0.06
यो यहाँ राखिदिउँ अनि PA1 0.6 छ PD given A1 D given A1 हुने 0.08 हैन प्लस PA2 PA2 is given 0.4 40% chance PD given A2 यहाँ A2 0.06 ल यसलाई सिम्प्लिफाई गरौँ विल गेट 0.3 ओके ल के छ यसमा प्रब्लम एनीबडी छ भने भन्नु है आई वान्ट टु हैन छ भने लेट मी क्लियर अबाउट दैट त्यसको मतलब बुझिएको छ भन्ने बुझेँ है मैले कसैबाट क्वेशन यस सर यहाँ दुईटा मेसिन ए र बी छ हैन अनि यसमा चाहिँ जस्तै A1 र A2 चाहिँ त्यही ए र बी लाई नै मानेको हो नि हो यस फर्स्ट स्टेजमा ए र बी राख्दा पनि हुन्छ नि सर हैन A1 र A2 राखेर हुन्छ नहुने हैन इभेन्टलाई त जसरी जनाए पनि हुन्छ हैन तर हाम्रो चाहिँ अब कन्फ्युजन नहोस् भनेर मैले के गरेँ भने फर्स्ट स्टेजमा भएको सबैलाई ए ले जनाए के फर्स्ट स्टेज इभेन्ट जस्तो A1 हैन A2 यो पहिलो स्टेज A3 जति आउँछ तीनटा भन्दा बढी त खास हामीलाई दिँदैन A3 भन्दा बढी जाँदैन है यति तीनटा हुन्छ फर्स्ट स्टेजमा भएकोलाई ए ले मैले यसरी कन्फ्युज नहोस् भनेर सेकेन्ड स्टेजमा भएकोलाई मैले बी ले जनाएको छु अहिलेको थ्योरममा तर यहाँ डिफेक्टिभ भएकोले यही बी लाई मैले डी ले जनाएको डिफेक्टिभलाई डी गर्दाखेरि अझ स्टुडेन्टलाई क्लियर होस् बुझ्नलाई त्यसैले यो डी भनेको बी हो सेकेन्ड स्टेजलाई बी ओके यदि डिफेक्टिभको केस छ भने डी मैले गरेको यही हो फर्स्ट स्टेजमा सबैलाई ए ले जनाएको तर हामीले जनाउनु त जसरी जनाए पनि हुन्छ एउटा उ त हो नि हैन हामीले सपोज गरे त हो नि त्यो एबिसी जसरी गर्दा पनि हुन्छ डिफेक्टिभलाई डी को ठाउँमा कसैले ई नै राख्छ भने पनि मेन्सन चाहिँ हुनु पर्यो डिफाइन चाहिँ हुनु पर्यो व्हाट इज ई भनेर व्हाट इज डी भनेर डिफाइन त्यही भएर यहाँ अगाडि नै यो डिफाइन हुनुपर्छ ए है फेरि यो अगाडि नै हाम्रो डिफाइन चाहिँ हुनु पर्यो है प्लिज यसरी इभेन्ट के हो भनेर सुरुमै A1 भने के हो त A2 भने के हो डी भने के हो यो फर्स्ट स्टेजमा A1 A2 सेकेन्डमा डी यसरी हामीले डिफाइन चाहिँ गरिदिनै पर्छ कसैलाई A1 A2 लेख्न मन लागेन कसैलाई C1 C2 लेख्न मन लाग्यो त्यो गर्दा पनि हुन्छ कसैलाई CD लेख्न मन लाग्यो कसैलाई AB यो खाली हाम्रो आफ्नो हातमा भर पर्छ है ल यो 8 नम्बर भयो अब हामी अर्कोमा जाउँ तीनटा उ भएको केसमा जाउँ है त यहाँ कुन नम्बर छ 9 नम्बर ल 9 नम्बर पनि सिमिलर टाइपै हो है सिमिलर टाइपै हो अब यो पनि बुझ्ने कोसिस गरौँ है त ल प्लिज नम्बर 9 सबैले एकचोटि 1-2 मिनेट जति नम्बर 9 मा एकचोटि ध्यान दिनुस् त बुक है प्लिज बुक चाहिँ अब यो क्वेशन चाहिँ एसेन्शियल छ है नत्र क्वेशन नबुझिकिन बुझ्न गाह्रो हुन्छ क्वेशनले धेरै आइडिया दिन्छ क्वेशन बुझ्नु भने पनि सोलुसनको एउटा इम्पोर्टेन्ट ओके पार्ट हो क्वेशन बुझिन्छ होला हैन यस सर बुझिन्छ है अहिलेको भन्दा धेरै फरक त हैन अलिकति मात्र उ छ अब पहिला दुईटा मेसिन थियो भने अब तीनटा मेसिनको कुरा आयो यहाँ फर्स्ट स्टेजमा तीनटा इभेन्ट हुने भयो A1 A2 A3 मैले गर्छु है र अब तिनीहरूको प्रोबेबिलिटीमा जाउँ यहाँ है देयर आर 3 machines ABC producing 1000 मेसिन ए ले 1000 मेसिन बी ले 2000 र मेसिन सी ले 3000 आर्टिकल्स पर आवर प्रति घण्टा है मेसिन ए ले 1000 बी ले 2000 र सी ले 3000 आर्टिकल के हुन्छ प्रोड्युस गर्छ र त्यो आर्टिकलहरू एउटै हैन उसमा आएर जम्मा हुन्छ एउटै बक्समा भनौँ न एकछिनलाई हैन एउटै बक्समा तीनटै मेसिनबाट आउटपुट आउँछ र एकै ठाउँमा जम्मा हुन्छ ल अब त्यो लटबाट हामीले सेलेक्ट गर्छौँ आर्टिकल सेलेक्ट गर्छौँ र अब यहाँ अब इभेन्टको नाम आयो है A1 इभेन्ट अफ सेलेक्टिङ एन आर्टिकल प्रोड्युस्ड बाई मेसिन ए अहिलेको जस्तै A1 भन्ने यो जहिले पनि ख्याल गर्नु यो क्यापिटल लेटर हुनुपर्छ है इभेन्ट
ओके A1 भनेको क्यापिटल लेटर यो सबै क्यापिटलमा हुनु पर्यो इभेन्टहरू सानो लेटरमा लेख्न पाइने इज इक्वल टु इभेन्ट भनेर लेख्नु इभेन्ट के हो कस्तो इभेन्ट त भन्दा सेलेक्टिङ एन आर्टिकल प्रोड्युस्ड बाई मेसिन ए मेसिन ए को आर्टिकल हैन मेसिन ए ले उत्पादन गरेको आर्टिकल सेलेक्ट हुने इभेन्टलाई हामीले A1 भन्नु त्यस्तै A2 भनेको इभेन्ट अफ सेलेक्टिङ एन आर्टिकल प्रोड्युस्ड बाई मेसिन बी यहाँ तेस्रो पनि छ नि सी पनि छ मेसिन सी त्यसैले A3 पनि आयो अहिलेको केसमा A2 सम्म थियो अब A3 इभेन्ट अफ सेलेक्टिङ एन आर्टिकल प्रोड्युस्ड बाई मेसिन सी र अब यहाँ पनि डिफेक्टिभकै कुरा छ अब एउटा आइटम त हामीले पहिला सेलेक्ट गर्छौँ हैन अब अनि अब त्यो सेलेक्टेड आइटम के भएछ त डिफेक्टिभ आएछ ल त्यसैले डी भन्ने इभेन्ट अफ सेलेक्टिङ अ डिफेक्टिभ आर्टिकल डी भनेको इभेन्ट अफ सेलेक्टिङ अ डिफेक्टिभ आर्टिकल ल अब फर्स्ट स्टेजमा जाउँ है त प्रोबेबिलिटीमा जाउँ ल फर्स्ट स्टेजमा पहिला PA1 कति हो त ल भनौँ त PA1 ल हेरौँ अब हामीले त्यो लटबाट सेलेक्ट गर्दा टोटल कतिवटा आर्टिकल छन् त भन्दा 6000 छन् नि टोटल 6000 मध्ये जुन पनि आउन सक्छ यो टोटल नम्बर अफ पोसिबल केस 6000 अब मेसिन ए को उत्पादन कतिवटा छ त 1000 वटा छ नि हो कि हैन हामी यहाँ मेसिन ए को उत्पादनको प्रोबेबिलिटी हेरिरहेको छौँ भने त्यो फेभरेबल भयो उसले प्रोड्युस गरेको 1000 फेभरेबल त्यसैले फेभरेबल बाई टोटल यसरी यो तीनटा गयो 1/6 त्यस्तै PA2 A2 भनेको प्रोबेबिलिटी अफ हैन सेलेक्टिङ एन आर्टिकल प्रोड्युस्ड बाई मेसिन बी को उत्पादन त 2000 छ नि त्यो लटमा कति छ 2000 छ आउट अफ 6000 सो 1/3 यो त बुझिन्छ हैन यो निकालेको ल PA3 त्यो लटमा कतिवटा छ थर्ड मेसिन सी हैन मेसिन सी को उत्पादन त 3000 छ 3000 वटा फेभरेबल भयो आउट अफ 6000 इज टोटल सो 1/2 हाफ चान्स त्यसैले 50% चान्स त के छ A3 हैन इभेन्ट अकर गर्ने ल यो फर्स्ट स्टेज भयो है फर्स्ट स्टेज हामीले क्याल्कुलेट गर्यौँ अब यो टोटल जोडेर हेर्नु टोटल कति आउनुपर्छ रे फर्स्ट स्टेजको 1 PA1 प्लस PA2 प्लस PA3 यो 1 आउनै पर्छ सम PA1 प्लस PA2 प्लस PA3 फर्स्ट स्टेज इभेन्ट्स सबैको टोटल प्रोबेबिलिटी मस्ट बी 1 ओके टोटल मस्ट बी 1 किन त्यो म्युचुअल एक्सक्लुसिभ र एक्जस्टिभ ल अब जाउँ सेकेन्ड स्टेज तर कन्डिसनल हुन्छ भने नि मैले हेर है सेकेन्ड स्टेज इभेन्ट त डी हो डिफेक्टिभ आउने हो तर यो कन्डिसनल हुन्छ है अब यहाँ PD गिभन A1 भने के हो त भने ल हेर यो गिभन A1 ले के बताउँछ भने यु हेभ अलरेडी सेलेक्टेड एन आर्टिकल प्रोड्युस्ड बाई मेसिन ए को उत्पादन त हामीले सेलेक्ट गरिसक्यौँ है मेसिन ए को उत्पादन हामीले सेलेक्ट गरिसक्यौँ A1 मेसिन ए को उत्पादन हामीले सेलेक्ट गरिसक्यौँ भने अब त्यो डिफेक्टिभ हुने चान्स कति भनेको मतलब अब मेसिन ए ले कति पर्सेन्ट उत्पादन डिफेक्टिभ दिन्छ त कति पर्सेन्ट डिफेक्टिभ निकाल्छ त त्यही हो हैन क्वेशनले के भन्छ हेर दिज मेसिन्स आर नोन टु बी प्रोड्युसिङ 1% बाई मेसिन ए 2% बाई मेसिन बी एन्ड 3% डिफेक्टिभ बाई मेसिन सी मेसिन ए ले 1% डिफेक्टिभ निकाल्छ जस्तो 100 मा एउटा बी ले 2% 100 मा दुईटा डिफेक्टिभ निकाल्छ सी ले 100 मा तीनटा डिफेक्टिभ निकाल्छ भनेपछि अब यो प्रोबेबिलिटी 1% भनेको डेसिमल फर्ममा 0.01 भयो हैन ओके अब त्यस्तै अर्को प्रोबेबिलिटी अफ डिफेक्टिभ गिवन दैट यू हेभ अलरेडी सेलेक्टेड एन आर्टिकल प्रोड्युस्ड बाई मेसिन बी को आर्टिकल हामीले सेलेक्ट गरिसक्यो भने त्यो डिफेक्टिभ हुने चान्स भनेको अब मेसिन बी ले कति डिफेक्टिभ उत्पादन गर्छ है दैट पर्सेन्ट त्यो भनेको 2% छ दैट इज 0.0 अब PD गिभन A3 ओके भनेको मतलब अब डिफेक्टिभ ओके इफ वी हेभ अलरेडी सेलेक्टेड एन आर्टिकल प्रोड्युस्ड बाई मेसिन सी यो भनेको 3% छ हैन मेसिन सी ले 3% डिफेक्टिभ निकाल्छ सो इट इज 0.03 इन डेसिमल फर्म ल यो यहाँ हेर है यो सेकेन्ड स्टेज इभेन्ट इन कन्डिसनल हेर है यो डी सबै
तर कन्डिसनल फर्ममा छ। सेकेन्ड, अब हामी फेरि ब्याक टु फर्स्टमै आउँछ क्वेसन अनुसार, त्यही हो। फर्स्ट स्टेज इभेन्ट प्रोबेबिलिटी अनकन्डिसनल हुन्छ, सेकेन्ड कन्डिसनल हुन्छ, र फेरि वी आर ब्याक टु फर्स्ट, त्यहीमा आउँछ PA1 तर कन्डिसनलमा आउँछ। PA1 नै हो निकाल्ने तर कन्डिसनल A1, त्यो भनेको डिफेक्टिभ आइसकेपछि हो। डिफेक्टिभ त आइसक्यो भने अब हाम्रो इन्ट्रेस्ट के हो त, त्यो आइटम मेसिन A को उत्पादनबाट आएको हुने चान्स कति, त्यो डिफेक्टिभ मेसिन A ले उत्पादन गरेको लटबाट आएको हुने चान्स कति, द्याट इज PA1, प्रोबेबिलिटी अफ A1 गिभन द्याट यु हेभ अलरेडी सेलेक्टेड डिफेक्टिभ। ल त्यही क्वेसन हेरौँ त, यो तिनटै केस सोधेको रहेछ, PA1 गिभन D, PA2 गिभन D, PA3 गिभन D। What is the probability that the article is produced from machine A, machine B, machine C? तीनटै सोधेको छ। ल अब हामी जाउँ यसको सोलुसनमा है त। ल प्लिज, ल अब बाई फर्मुला, फर्स्ट केस बाई बेज थ्योरम, PA1 गिभन D हैन, A1 गिभन D भनेपछि पहिला अब इन्टरसेक्सन, यो दुईटाको इन्टरसेक्सन माथि भनेको PA1 इन्टु PD गिभन A1 राख्नु पर्यो हैन। तल अब यो डिफेक्टिभ त जुनबाट पनि आउन सक्छ, PD हुन्छ तल, प्रोबेबिलिटी अफ D, डिफेक्टिभ फ्रम यो फर्स्ट मेसिन, यो सेकेन्ड, थर्ड, तिनटैबाट डिफेक्टिभ भएकोले यो तिनटाको सम तल आयो। ओके, बाई बेस थ्योरम, यो थ्योरम अनुसारकै फर्मुला भयो, यो त बुझिहालिन्छ। अब यो भ्यालु लगाएर राखिदिने हो हामीले, अरू केही छैन। यति गर्न सक्ने र यहाँ फर्मुला डिजाइन, फर्मुला याद भयो भने यो कुनै गाह्रो हुँदैन। ल अब यो भ्यालु लगाएर राख्ने, PA1 कति छ, यो माथि मैले फ्र्याक्सनमा राखेको छु 1/6, PA1 1/6, PD गिभन A1 यहाँ चाहिँ D गिभन A1 0.01 हैन। अब यो र यो फर्स्ट पार्ट त एउटै हुन्छ, सिमिलर, त्यही भयो। अब PA2 यहाँ माथि छ, PA2 कति छ 1/3 इन्टु PD गिभन A2 यहाँ छ 0.02, PA3 माथि छ 1/2। ओके, अब यहाँ मैले यो सिम्प्लिफाई गर्दा अलिकति म्याथमेटिकल प्रयोग गरेँ है, जस्तै फ्र्याक्सन र डेसिमल दुइटै देखिया छ हैन, हो कि हैन हो। त्यसैले यो सिम्प्लिफाई अलिकति सजिलो बनाउनुको लागि मैले अर्को पेजमा यस्तो गरेँ। कसरी सजिलो बनाउन सकिएला भने हेर है त, फ्र्याक्सनमा 1/6 छ है माथि, तल लार्जेस्ट पनि 1/6 छ, हो कि हैन हो। भने मैले के गरेँ, माथि तल दुवैलाई 6 ले मल्टिप्लाई गरिदिन्छु। हुन त एलसिएम लिएर गर्दा पनि हुन्छ, त्यो अलि हैन लामो हुन्छ कि भनेर एलसिएम लिएर गर्दा पनि भयो। अथवा मैले के गरेँ, माथि तल दुईटैलाई 6 ले मल्टिप्लाई गरेँ है। यो चाहिँ यहाँ देखाउँदैछु, यो डोन्ट गेट कन्फ्युज। मैले के गरिदिएँ भने माथि तल एउटै नम्बरले मल्टिप्लाई गर्न त पाइयो नि, हो कि हैन। यहाँ माथि 6 तल 5 ले पो पाइएन, हो कि हैन। इक्वल बनाउनलाई माथि पनि, माथि जतिले मल्टिप्लाई गर्ने तल त्यतिले नै गरिदिए। ल गरिदिएपछि अब यो फ्र्याक्सन हट्यो, किन यहाँ सबभन्दा ठुलो नै 1/6 थियो फ्र्याक्सन, 6 कट भयो नि। अब यहाँ त सम छ नि, प्लस छ भने यो 6 ले यो फ्याक्टर लाइन मल्टिप्लाई हुन्छ, 1/6 1/6 गरेर गर्दा नि हुँदैन, हुन्छ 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 आफूले जसरी गरे पनि हुन्छ क्या। यो सिम्प्लिफाई 1/6 भनेको डेसिमल के कति छ त्यो राखेर इन्टु गरे पनि भयो हैन। यहाँ मैले सजिलो तरिका, अलिकति म्याथमेटिक्समा खेल्न सक्नेले यो सजिलै बुझ्छ। सबभन्दा ठुलो फ्र्याक्सन 1/6, त्यसैले माथि तल 6 ले मल्टिप्लाई गर्नु, डिफ्रेन्टली मल्टिप्लाई गर्न चाहिँ पाइएन। माथि 6 तल 7 ले पाइएन, माथि 6 तल 10 ले पाइएन। एउटै नम्बरले तल माथि त्यो काटिएर जान्छ त नि, 6 काट्यो, 6 र 6 काटियो, सेम थिङ 1 हैन। त्यही भएर अब हेरौँ है त कति सहिले 6 कट भयो, बाँकी 0.01 ल्याएर माथि तल यो 6 ले यसलाई पनि मल्टिप्लाई गर्यो, 6 काटियो
0.01 अब यहाँ 3 छ यो 2 जा भयो हैन 3 2 जा 6 2 into 0.02 गर्यो ओके 2 into 0.02 भनेको 0.04 2 ले 3 जा हुन्छ 3 into यो गर्यो 0.09 ल फ्र्याक्सन खतम अब जोड दियो 0.01 माथि 0.14 तल 1/40 यो बुकमा एन्सर चाहिँ गल्ती राखेर रहेछ है बुकमा प्रिन्ट एरर छ प्लिज नोट ओके बुकको 1/14 आउनु पर्ने समथिङ अरु नै 1/4 कि कति राखे जस्तो लाग्छ बुकको त्यहाँ 1 छुटेछ बुकमा है प्लिज ल त्यस्तै अब सेकेन्ड केस अब डिफेक्टिभ आइसक्यो भने त्यो मेसिन कुनको त बी को मेसिन बी को उत्पादनबाट आएको हुने चान्स कति ओके ल अब त्यही हो यो सबै यो फर्मुला मात्र फरक हो यहाँ A2 छ माथि A2 हुन्छ अरु डिनोमिनेटर त एउटै हो मैले अझ यहाँ स्पेस अलिकति उ गर्नलाई ड्यास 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 गरे है तीनटा छ यहाँ तीनटा सम छ बीचकोलाई ड्यास गरे अलिकति स्पेस इकोनोमाइज होस् भनेर ल अरु त भ्यालु राख्ने हो सिम्प्लिफाई यो सिम्प्लिफाई जसरी गरे पनि हुन्छ डोन्ट वरी मैले यहाँ 6 ले मल्टिप्लाई गरेर चाहिँ त्यसरी नै गर्नुपर्छ भन्ने छैन आफ्नो तरिका हुन सक्छ कसैलाई अझ यो भन्दा अझ बेटर वे थाहा छ भने त्यो गर्दा पनि हुन्छ सिम्प्लिफाई भने त जसरी गरे पनि रिजल्ट्समा चाहिँ भिन्नता आउनु भएन एन्सर एउटै आउनु पर्यो हैन मिल्नु पर्यो स्टेपहरु मिल्नु पर्यो म्याथमेटिकली त्यो करेक्ट हुनु पर्यो सिम्प्लिफाई त जसरी गर्दा पनि हुन्छ ल एन्सर डेसिमलमा राख्दा पनि केही हुँदैन नि एन्सर हुँदैन त्यही त मैले भनिहालेँ प्रोबेबिलिटी भनेको डेसिमलमा पनि राख्न मिल्छ फ्र्याक्सनमा पनि मिल्छ इभन पर्सेन्ट है हाम्रो कन्भिनियन्ट जे हुन्छ जसरी बुझिन्छ त्यही फर्ममा राख्ने यहाँ डेसिमलमा राख्दा पनि हुन्छ 1/3 लाई डेसिमलमा राखे पनि भयो 1/6 लाई डेसिमलमा राखे पनि भयो हैन जस्तो 1/3 भनेको एकदम एक्ज्याक्ट अलि आउँदैन कसैले 1/3 लाई डेसिमलमा राखेर गर्छ र यहाँ यसरी मैले हैन जसरी गर्छ भने अलिकति फरक एन्सरमा यो डेसिमल पार्टमा अलिअलि तलमाथि हुन्छ त्यसैले हामीले जुन प्रब्लम गरिरहेका छौं त्यो र बुकको एन्सरमा अलिअलि भिन्नता जस्तो सेकेन्ड थर्ड डेसिमल फिगरमा आएर अलिअलि चेन्ज भयो भने त्यसमा कुनै वरी गर्नु पर्दैन किनभने त्यो हाम्रो एप्रोक्सिमेसन अनुसार फरक पर्छ ओके जस्तो कसैले 1/3 लाई 0.33 लेख्यो भने यो मैले निकालेको एन्सर भन्दा अलि फरक पर्छ धेरै फरक त पर्नु भएन हैन अलिअलि त्यो एप्रोक्सिमेसनले गर्दा अलिअलि तलमाथि हुन्छ है त ल यसैले थर्ड पार्ट यु मे ट्राई योरसेल्फ मैले यहाँ गरिन है थर्ड पार्टमा अरु के फरक छ नि P A3 गिवन D छ त्यहाँ A3 गिवन D मा यहाँ A3 आउने है P A3 यहाँ A3 अरु डिनोमिनेटर त एउटै हो डिनोमिनेटर त एउटै हो त्यो पहिले निकालेर राखे पनि केही फरक पर्दैन ल अब यसपछि अर्को म बल्ल ब्याक टु 5 नम्बर भए ब्याक टु 5 तर क्यान यु अन्डरस्ट्यान्ड हेर्नु त ब्याक टु 5 नम्बर अब म फेरि मैले अहिले भनेको थिएँ नि अब 5 नम्बरतिर म फर्कन्छु भनेर अब पछि फेरि ब्याक हुन्छु भनेर 5 नम्बरमा एकचोटि हेर क्वेशन पढौँ त टाइम सकिन्छ यसलाई हेरौँ ल when a machine is set correctly it produces यो when भनेको if जस्तो है if a machine is set correctly एउटा मेसिनलाई करेक्टली सेटिङ गरिया छ भने इट प्रोड्युसेस 25% अफ डिफेक्टिभ अदरवाइज अब कहिलेकाहीँ सेटिङ गर्दा मिलेन रङ भयो हैन इनकरेक्टली सेटिङ भयो भने चाहिँ यसले 60% डिफेक्टिभ दिँदो रहेछ है ल फ्रम द पास्ट नलेज एन्ड एक्सपिरियन्स द म्यानुफ्याक्चरर नोज दैट द chances that the machine is set correctly or wrongly are 50-50 भनेको 50-50% चान्स ओके 50-50% चान्स रहेछ अब करेक्टली सेट हुने चान्स पनि 50% छ हैन इनकरेक्टली सेट हुने चान्स पनि के छ 50% नै छ ओके भने द मेसिन वाज सेट अब के गरियो भने मेसिनलाई पहिला सेट गरियो हैन मेसिनलाई सेट गरियो एन्ड बिफोर कमेन्समेन्ट of production हैन
one piece was inspected. अब एउटा पिस चाहिँ इन्स्पेक्ट गरिएछ ओके गर्दाखेरि के आएछ भन्दा एन्ड फाउन्ड टु बी डिफेक्टिभ आएछ ओके एउटा आइटम इन्स्पेक्ट गर्दाखेरि त्यो डिफेक्टिभ आयो भने अब व्हाट इज द प्रोबेबिलिटी अफ मेसिन सेट अफ बिङ करेक्ट ओके त्यो मेसिन पहिले नै करेक्टली सेटअप भएको हुने चान्स कति डिफेक्टिभ त आयो हैन एउटा पिस इन्स्पेक्ट गर्दा त्यो डिफेक्टिभ पाइयो भने अब पहिलो चरणमै मेसिनलाई त पहिला सेटिङ गरिया हुन्छ नि करेक्टली र इनकरेक्टली मध्ये त्यो करेक्टली सेटअप भएर हैन त्यो डिफेक्टिभ आएको हुने चान्स कति त्यसैले फर्स्ट स्टेजकै सोधेको छ पहिलो स्टेजमै मेसिन करेक्टली सेटअप भएको हुने चान्स कति भनेर सोधेको छ यहाँ त डिफेक्टिभ त आइसक्यो हैन डिफेक्टिभ आइसक्यो भनेको सेकेन्ड स्टेज ह्यापन भइसक्यो भने हामीलाई फर्स्ट स्टेजको पहिलो स्टेजमै मेसिन करेक्टली सेटअप भएको हुने चान्स कति भनेर सोध्यो ल हेर अब त्यही सेटिङलाई ख्याल गरौँ यहाँ A1 भनेको इभेन्ट अफ मेसिन बिङ सेट करेक्टली यहाँ अलिकति फरक छ ल इभेन्ट अफ मेसिन बिङ सेट करेक्टली A1 भनेको यहाँ हाम्रो के हुन्छ हेरौँ पहिलो चरणमा हामीले मेसिनलाई सेट गर्छौँ नि है यो पहिलो चरण कुन हो दोस्रो चरण कुन हो त्यो थाहा हुनुपर्छ है फर्स्ट स्टेजमा मेसिन सेट हुन्छ मेसिन करेक्टली सेटअप हुन्छ कि अनि रङली अथवा इनकरेक्टली ल हेर A1 भनेको करेक्टली सेटअप हुने र A2 भनेको इनकरेक्टली सेटअप हुने जस्तो सेट गर्दाखेरि कतिपय कुराहरू मिलेन भने त्यो इनकरेक्ट भयो हैन विभिन्न अब कहिले काहीँ अब उहरू हाल्नु पर्ला हैन वाइलहरू त्यस्तै सफा गर्ने यताउति त्यो नमिल्न साथ त्यो इनकरेक्ट भयो है सेटअप ल A1 भनेको इभेन्ट अफ मेसिन बिङ सेट करेक्टली A2 भनेको रङली सेटअप हुने अब D भनेको इभेन्ट अफ गेटिङ अ डिफेक्टिभ पिस अन इन्स्पेक्सन गर्दा हैन डिफेक्टिभ आउने D भयो ल अब यसैले हामीलाई दिएको प्रोबेबिलिटी गिभन के छ भने ल हेर A1 भनेको के छ इभेन्ट अफ मेसिन बिङ सेट करेक्टली यहाँ 50-50 भनेको छ नि हो कि हैन यस सर करेक्टली र इनकरेक्टली हैन सेटअप हुने चान्स 50-50 भनेको 50-50% भन्ने हाल भनेको 0.5 भयो डेसिमलमा हामीले जहिले पनि डेसिमलमा चाहिँ आउनै पर्यो ओके टोटल जोड्दा के हुनुपर्छ फर्स्ट स्टेजको 1 है यो टोटल चेक पनि गर्ने फर्स्ट स्टेजको सबै इभेन्टको टोटल प्रोबेबिलिटी 1 छ कि छैन भएन भने त्यहाँ कतै गल्ती भयो ल यो भयो फर्स्ट स्टेज अनकन्डिसनल अब सेकेन्ड स्टेजको कन्डिसनल आउँछ सेकेन्ड भनेको D डिफेक्टिभ प्रोबेबिलिटी अफ D गिभन A1 भनेको के त भने यदि मेसिन करेक्टली सेट भयो अरे A1 त भइसक्यो करेक्टली सेट भइसक्यो हैन करेक्टली सेटअप भयो भने अब त्यसले डिफेक्टिभ दिने चान्स कति भनेर क्वेशनमा दिएको छ नि त हैन यस सर यो भनेको प्रोबेबिलिटी अफ हैन डिफेक्टिभ व्हेन मेसिन वाज सेट ओके करेक्टली दैट इज P D गिभन A1 25% यो दिएकै छ त्यस्तै अब PD हैन डिफेक्टिभ यो इनकरेक्टली सेट हुँदा डिफेक्टिभ आउने चान्स 60% भनेको छ दिएकै छ 60% इज कन्डिसनल अब सोधेको फेरि फर्स्ट इज ब्याक टु फर्स्ट जहिले पनि के हुन्छ यही हुन्छ ब्याक टु फर्स्टमै हुन्छ A1 यही हुन्छ PA1 तर यहाँ कन्डिसनल फर्ममा त्यही हुन्छ क्वेशन चाहिँ जहिले पनि यही फर्स्टकै हुन्छ तर कन्डिसन सेकेन्ड स्टेज ह्यापन भइसक्यो हुनु पर्यो डिफेक्टिभ आइसक्यो हुनु पर्यो अनि आइसक्यो भने अब यसैलाई अपडेट गर्ने हो PA1 लाई अब यी अपडेट गर्छ सेकेन्ड स्टेज इभेन्ट ह्यापन भइसकेपछि जस्तो भनौँ न अहिले यो कोभिडको छ हैन कोही बिरामी भयो हैन र त्यसपछि बिरामी भएर मृत्यु भयो भने अब कोभिडबाट भएको हुने चान्स कति हैन अब यस्तै केसहरू पनि इक्जाम्पल हुन सक्छ है ओके ल यो भयो क्वेशन अनुसार अब नाउ आई थिंक यु क्यान ओके सल्भ इट सकिएला अब है ल यति भएपछि हामीले धेरै आइडिया हुन्छ अलिकति मेहनत गरियो भने सकिएला यदि जसले बुझेको छ नि हैन बुझ्नेले अब बेस थ्योरममा धेरै प्रब्लम गर्न सक्ने अवस्था हुन्छ यो सेटअप चाहिँ भुल्नु हुँदैन
हेर यो प्लिज यो इम्पोर्टेन्ट छ तपाईँ यो सेट यो सेटिङ फर्स्ट स्टेज अनकन्डिसनल सेकेन्ड स्टेज इभेन्ट चाहिँ कन्डिसनल फर्ममा आउँछ र क्वेसन जहिले पनि फर्स्ट स्टेजकै हुन्छ तर कन्डिसनल फर्म यति बुझ्नु यति चाहिँ राम्रोसँग क्वेसन क्वेसन चाहिँ यही तरिकाले आउने हो सबै क्वेसन त्यस्तै हुने हो यस्तै हो फर्स्ट र सेकेन्ड स्टेज इभेन्ट दुई थरी हुन्छ होइन हामीलाई फर्स्ट स्टेजकै सोध्यो भने बेज थ्योरममा जानुपर्छ भन्ने कुरा हामीले चाहिँ बुझ्नु पर्यो सेकेन्ड स्टेज ह्यापन भइसकेर फर्स्टको सोध्यो यो रिभर्स भयो क्या उल्टी हो यसले अपडेट गर्यो मैले भनिहालेँ नि अपडेटिङ यो A1 नै निकाल्यो हो नि त यहाँ प्रोबेबिलिटी अफ A1 नै हो नि माथि A1 त थाहा छँदै थियो नि हामीलाई होइन तर के भयो त भन्दा सेकेन्ड स्टेज ह्यापन भइसक्यो सेकेन्ड स्टेज ह्यापन दिएको हुन्छ के अरे इफेक्टिभ चाहिँ सबै क्वेसनमा दिएको हुन्छ डिफेक्टिभ भनेर सधैँ डिफेक्टिभकै केस हुनुपर्छ भन्ने छैन होइन यो डिफेक्टिभको ठाउँमा अरू कुनै नन डिफेक्टिभ पनि हुनसक्छ नि सोध्या त होइन त्यही अनुसारको इन्फर्मेसन हुन्छ यो यस्तो हुन्छ क्या यो हामीलाई फर्स्ट स्टेजको हामीलाई कि गिभन हुन्छ सिधै कि हामीले क्यालकुलेट गरेर राख्नुपर्ने हुन्छ फर्स्ट स्टेजको यो चाहिँ दिएकै हुन्छ सधैँ यो त्यस्तो हुँदैन खालि हामीले क्वेसन बुझेर राख्ने मात्र हो है यसमा खासै क्यालकुलेसनमा जानु पर्दैन यो कन्डिसनल प्रोबेबिलिटी जुन छ नि यसलाई क्यालकुलेसन गरिरहनु पर्दैन क्वेसनमै हुन्छ यो इन्फर्मेसन ओके खालि क्यालकुलेसन सिम्पल कहिलेकाहीँ गर्नुपर्ने हुनसक्छ यो PA1 र PA2 फर्स्ट स्टेजको लागि ओके जुन अहिले हामीले गरेका थियौँ नि त्यो कति क्वेसन नम्बर 9 हो के अरे होइन 9मा तिनवटा मेसिनले एउटाले 1000 अर्कोले 2000 अर्कोले 3000 आर्टिकल प्रड्युस गर्यो त्यहाँ सिम्पल प्रोबेबिलिटी क्यालकुलेसन गरेर राख्नु पर्यो नि सिधै दिएको थिएन होइन तर यो सेकेन्ड स्टेज चाहिँ सिधै दिन्छ अनि निकाल्नुपर्ने के हुन्छ फर्स्ट स्टेज तर कन्डिसन ल यही हो है बेज थ्योरममा धेरै यही हो ल यही अनुसार कोसिस गरौँ Thanks for watching. Don't forget to like, share, subscribe, and press the bell icon.